नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज हामी यो एसटिभी च्याटको यस छलफलमा विशेष गरी नेकपा माओवादी केन्द्रको राष्ट्रिय अधिवेशनमा केन्द्रित रहेर छलफल गर्दैछौँ। अहिले नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको चर्चा निकै नै छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय महाधिवेशनबाट कस्तो नीति लिन्छ, विचार कस्तो लिएर फर्किन्छ र त्यो सँगसँगै साङ्गठनिक संरचना कस्तो बनाउँछ भन्ने विषय निकै नै पेचिलो बनेको छ। अहिले माओवादी केन्द्रको यो राष्ट्रिय अधिवेशन पछाडि मुलुकको मूल राजनीति कतातर्फ जान्छ भन्ने पनि चर्चा र बहस सुरु भएको छ। अहिले माओवादी केन्द्रले साङ्गठनिक रूपमा र जीवनशैलीमा आमूल परिवर्तन ल्याउने एक किसिमको सन्देश दिने पनि दावा गरेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री शक्ति बहादुर बस्नेत। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक। म अब सिधै विषय प्रसङ्गमा केन्द्रित रहन्छु। नेकपा माओवादी केन्द्रले यो तपाईहरुको 8औं महाधिवेशन भनिएको छ। पहिला राष्ट्रिय सम्मेलन भनिएको थियो। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि 8औं राष्ट्रिय महाधिवेशन भनिएको छ। यो यतिखेर आएर सम्भावना छ? महाधिवेशन हामीले राष्ट्रिय सम्मेलनको घोषणा गरेका थियौँ, तर तयारी जाँदै गर्दा हामीले महाधिवेशनकै तयारी पुरा गरेछौँ। महाधिवेशनकै निम्ति पनि हुने तयारी पुरा गरेछौँ र यो तयारीको समग्र अवस्थालाई हेर्दा अब हामीले महाधिवेशन किन नभन्ने, किन राष्ट्रिय सम्मेलन भनिराख्ने भन्ने बारेमा छलफल गऱ्यौँ र हिजो स्थायी समितिमा एउटा निष्कर्षमा पुग्यौँ। यसलाई महाधिवेशन नै भनौँ भनेर त्यो महाधिवेशन भन्ने प्रस्ताव आज केन्द्रीय समितिमा हामी अहिले पेश गर्दैछौँ। हैन, तयारी राष्ट्रिय सम्मेलनको, तर तपाईले एक दिन अगाडि हिजो मात्रै आजदेखि सुरु हुने, आज पौष 11, 12 र 13 गतेसम्म चल्ने तपाईहरुको भनिएको राष्ट्रिय सम्मेलन राष्ट्रिय महाधिवेशनमा परिणत भइसके पछाडि तयारी पुरा भएको छ कि छैन भन्ने मैले त्यही भने तयारी पुरा भएर नै महाधिवेशनकै स्तरको तयारी पुरा भएको निष्कर्षका आधारमा हामीले राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गर्यौँ। यसका मूलभूत रूपमा दुईटा पक्ष हुन्छन्। एउटा महाधिवेशनमा प्रतिनिधित्व त्यो सलेक्टिभ खालको छ कि तलबाट इलेक्टेड हुँदै आएको छ भन्दा हामीले टोल भेलाहरूदेखि वडादेखि पालिकादेखि प्रदेशहरूसम्मका सम्मेलनहरू गर्दै आयौँ। हरेक तहमा माथिल्लो तहको निम्ति प्रतिनिधिहरू सम्मेलनहरूबाट अधिवेशनहरूबाट छनौट गर्दै आयौँ। अहिले राष्ट्रिय महाधिवेशनको निम्ति पनि अथवा सम्मेलनको निम्ति हिजो भनेर हामीले प्रदेश अधिवेशनहरूबाट प्रतिनिधि छनौट गऱ्यौँ। प्रतिनिधि छनौटको दृष्टिले हेर्दा अत्यन्त जनवादी वातावरणमा तलबाट छनौट हुँदै प्रतिनिधिहरू देशव्यापी रूपमा सबै क्षेत्रबाट आएको एउटा अवस्था छ। महाधिवेशनको लागि चाहिने शर्त एउटा त्यो थियो। हामीले निर्वाचित प्रतिनिधिहरू महाधिवेशनको निम्ति छनौट गरेर ल्याएका छौँ। एक। दोस्रो कुरा, महाधिवेशन भन्ने बित्तिकै पार्टीलाई चाहिने एउटा विचार र राजनीतिक धार त्यसले चाहिँ दिन सक्नुपर्छ। हरेक महाधिवेशनले पार्टीको लागि वैचारिक र राजनैतिक रूपमा एउटा निष्कर्ष, पार्टीलाई गाइडलाइन गर्ने तहको वैचारिक र राजनैतिक समीक्षादेखि लिएर तत्कालीन परिस्थितिको समग्र विश्लेषणसहित पार्टी कता जानुपर्दछ भन्ने बारेमा आवश्यक निर्णय लिनुपर्ने हुन्छ। हामीले विचारधारात्मक र राजनीतिक कार्यदिशा निर्माणको निम्ति गरिएको तयारीको दृष्टिले होस्, तलबाट प्रतिनिधिहरूको छनौटको दृष्टिले होस्, अन्य व्यवहारिक तयारीको हिसाबले होस्, महाधिवेशनको निम्ति वास्तविक अर्थमा तयारी पुरा भएको छ। तामझामको हिसाबले हेर्दा अलिकति अब बाह्य तामझाम चाहिँ धेरै अलिकति त्यो चाहिँ कमी जस्तो देखिएला। हाम्रो चलन चल्तीको राष्ट्रिय महाधिवेशन भनेको प्रमुख प्रतिपक्षी दल अथवा अन्य दलहरूलाई पनि आमन्त्रित गरिन्छ। त्यसै गरी आफ्ना विचारहरूसँग सहमत भएका नभएका विदेशी पाहुनाहरूलाई पनि बोलाइन्छ। त्यसै गरी अहिले तपाईँले भन्नुभयो वडादेखि केन्द्रसम्मलाई त्यसलाई इलेक्टेसन पनि गरिन्छ अथवा निर्वाचित पनि गरिन्छ प्रतिनिधिहरूको। त्यो सँगसँगै एक दिन अगाडि मात्रै तपाईँले किन राष्ट्रिय अधिवेशन भन्नुभयो भन्न खोजेँ। हामीले यो तयारीको समग्र तयारीको अवस्थालाई हेरेर हिजोसम्म आइपुग्दा हामी राष्ट्रिय महाधिवेशन भन्न सक्ने अवस्थामा पुग्यौँ।
तयारीको दृष्टिले। अन्य अब तपाईँले भन्नुभएको जस्तै अन्य राजनीतिक पार्टीहरूलाई शुभकामनाको निम्ति संसदमा रहेका राजनीतिक पार्टीहरू अन्य वामपन्थी पार्टीहरूलाई शुभकामनाको निम्ति आमन्त्रण गर्ने हामीले उहाँहरूलाई यो कुरा पनि आमन्त्रणको लागि आमन्त्रण पनि गरेका छौँ, उपस्थितिको लागि अनुरोध पनि गरेका छौँ। उहाँहरूले उपस्थिति जनाउने कुरा पनि गर्नुभएको छ। यो हिसाबले शुभकामनाको निम्ति अन्य राजनीतिक पार्टीहरूलाई बोलाउनेका प्रतिनिधिहरू नेताहरू बोलाउने कुरा पनि हामीले यो तयारीको एक पार्टभित्र राख्यौँ, यो पनि पुरा गरेका छौँ। प्रतिनिधि छनौटको कुरा पनि तलदेखि निर्वाचित भएर प्रतिनिधिहरू आउनुभएको छ। विचारधारात्मक र राजनीतिक कार्यदिशा निर्माणको हिसाबले पनि हामीले आवश्यक तयारी पुरा गरेका छौँ। यो समग्र हिसाबले अरू तामझाममा चाहिँ कमी जस्तो देखिए पनि अब हामीले महाधिवेशनले गर्नुपर्ने सारभूत कुरा जे हो त्यो सारभूत कुरा चाहिँ हामीले तयारी पुरा गरेका छौँ। जहाँसम्म तामझामको कुरा हो, तामझाम हाम्रो प्राथमिकता होइन। हामीले पार्टीलाई महाधिवेशनलाई विचार केन्द्रित राजनीति केन्द्रित संगठन केन्द्रित बनाउन खोजिराखेका छौँ। त्यसकारण यो महाधिवेशन र राष्ट्रिय सम्मेलनको एउटा प्राविधिक विषय भयो। विशेष भनेको तपाईँहरूको नीति विधि विचार र सङ्गठनको बहस हो। अहिले तपाईँहरूमाथि पछिल्लो समय लाग्ने एउटा आरोप छ, साङ्गठनिक र वैचारिक रूपमा विचलित भएको माओवादी र त्यो सँगसँगै साङ्गठनिक रूपमा छेदविच्छेद भएको माओवादी अब यो सम्मेलन अथवा यो राष्ट्रिय अधिवेशनले कस्तो रूपमा परिणत भएर निस्कन्छ भन्ने अहिले धेरैको चासोको विषय छ। होइन, माओवादी के हो भन्ने बारेमा धेरैलाई बुझ्न अलिअलि अप्ठ्यारो त परिराखेको छ। कसैले यसलाई चाहिँ अतिवादी भनेर ठान्छन्, कसैले यसलाई चाहिँ विसर्जनवादी पनि भनिदिन्छन्, कसैले के भन्छन्, विभिन्न ढङ्गले कोणबाट। तर हाम्रो दृष्टिकोण माओवादी क्रान्तिकारी पार्टी हो र अहिलेको यो महाधिवेशनबाट माओवादी यहाँ कसरी आइपुग्यो, माओवादी को हो, माओवादीले के गर्छ, माओवादी के गर्न खोजिरहेको छ भन्ने कुरा सबैले बुझ्ने भाषामा हामी बुझ्ने भाषामा उत्तर दिन्छौँ। हामी उत्तर दिन्छौँ। राष्ट्रिय महाधिवेशनले माओवादी के हो मात्र होइन, माओवादी किन यो देशको राष्ट्रिय राजनीतिको नेतृत्वदायी भूमिका खेल्न योग्य छ, माओवादी पार्टी किन परिवर्तनकारी अभियानको अगुवा हुने हैसियत राख्दछ, माओवादी पार्टी किन जनताको पार्टी हो, जनताको हितको प्रतिनिधित्व गर्ने पार्टी हो भन्ने कुरा उत्तरित गर्ने गरी प्रष्ट बुझिने भाषामा हामी यसको उत्तर दिन्छौँ र यसले सबैले बुझ्ने गरी माओवादी के हो, माओवादीको नेतृत्वदायी भूमिका किन आवश्यक छ, माओवादी पार्टीले जनताको हितको प्रतिनिधित्व गर्ने एकमात्र पार्टी माओवादी हो किन, यो सबै प्रश्नको बारेमा किन हो भन्ने कुराको उत्तर हामी दिन्छौँ र यो विषयमा आवश्यक समीक्षा पनि गर्छौँ। हामीले हिजो कसरी यहाँ आइपुग्यौँ, हाम्रा सबल पक्ष के हुन्, हाम्रा कमीहरू कहाँ रहे, आजको परिस्थिति के हो, आज हाम्रो पार्टीले खेल्नुपर्ने भूमिका के हो र यो मुलुकका सबै खालका विभेद समस्या अथवा आवश्यकताको समाधान के हो, यो सबै प्रश्नलाई उत्तरित गर्ने ढङ्गले हामी राष्ट्रिय सम्मेलनमा समीक्षा पनि गर्छौँ, छलफल बहस पनि गर्छौँ र एउटा हाम्रो आवश्यकताको पहिचान गर्छौँ, राष्ट्रको आवश्यकताको पहिचान गर्छौँ, समाधानको एउटा मार्गचित्र तयार गर्छौँ। यसै अर्थमा हाम्रो राष्ट्रिय महाधिवेशन यो महाधिवेशनहरूको मौसममा महाधिवेशनको मौसम जस्तो चलेको छ, यो मौसममा माओवादीको राष्ट्रिय महाधिवेशनको विशिष्ट अर्थ, महत्त्व र औचित्य हामी साबित गर्छौँ। पक्कै पनि यो संवैधानिक जटिलताले तपाईँहरू यतिखेर सबै दलहरूले राष्ट्रिय महाधिवेशन गरिरहेका छन् र तपाईँहरू पनि राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ आजदेखि। यो संवैधानिक जटिलताले मात्र होइन, आज मुलुकको आवश्यकता पुरा गर्न योग्य पार्टी माओवादीलाई बनाउने उद्देश्यका निम्ति पनि हामी यो महाधिवेशन गर्छौँ। पक्कै पनि अहिले मैले अलिकति तपाईँले भन्नु, मैले राखेको सवाल साङ्गठनिक रूपमा र वैचारिक रूपमा विचलित भएको माओवादी अब विचलित भन्ने विभिन्न किसिमले तपाईँहरूमाथि लागेको आरोप तपाईँहरूले प्रष्टसँग यो 8औं राष्ट्रिय महाधिवेशनबाट खण्डित गर्नुहुन्छ, त्यो क्षमता त्यो लागत तपाईँ राख्नुहुन्छ। तर तपाईँको म पहिलो शब्द विचलन भन्ने शब्दसँग चाहिँ म सहमत छैन। तर माओवादी आजका दिनमा पनि परिवर्तनको अगुवाई गरेर आएको र परिवर्तनकारी अभियानको नेतृत्व गरिराखेको पार्टी हो। तर यसो भनिरहँदा माओवादी पार्टीका आफ्नै पनि केही कमीहरू अथवा हामी यसको पनि समीक्षा गर्छौँ, हाम्रा कमीहरू कता छन्, हाम्रा सबल पक्ष के हुन्, हाम्रा कमजोरीहरू कहाँ छन्, हामी यसको गम्भीर समीक्षा त गर्छौँ। किनकि हामीले आज हेर्नुहोस् एउटा विचित्रको अवस्था छ देशमा, मैले धेरै पटक भन्ने पनि गरेको छु। देश माओवादीको एजेन्डामा चलिराखेको छ, तर त्यो एजेन्डाको कार्यान्वयन गर्ने नेतृत्व अरू कुनै पार्टीको हातमा छ।
देश यो अन्तर्विरोधबाट गुज्रिरहेको छ। यो अन्तर्विरोधपूर्ण स्थिति किन रह्यो यसको हामी समीक्षा गर्छौँ। हाम्रा कमीहरू कहाँ रहे, हाम्रा कमी पनि त्यसको निम्ति कति जिम्मेवार छन्, हामी त्यसको पनि समीक्षा गर्छौँ। हामी यसको पनि समीक्षा गरेर यो अन्तर्विरोधको हामी समाधान दिने गरी महाधिवेशनको एउटा युवा नेतृत्व हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तपाईँप्रति केही आशा छ जनताको, र त्यो सँगसँगै तपाईँहरूको यो युवा पुस्ताप्रति, माओवादीको यो दोस्रो युवा पुस्ताप्रति निकै अपेक्षा पनि गरेका छन् जनताले। तर तपाईँले ठ्याक्कै सवाल उठाउनु भयो कि अहिले चर्चा र बहसको विषय पनि यही छ, धर्मनिरपेक्षता, राष्ट्रियता, सङ्घीयता, गणतन्त्र, समावेशिता, यी 3-4 मुद्दाहरू विशेष गरी माओवादीले स्थापित गर्यो। मात्र म थपौँ, नागरिक मौलिक अधिकारहरूको जो संविधानमा व्यवस्था भएको छ, खाद्य सुरक्षाको व्यवस्थाको कुरा गर्नुहोस्, रोजगारीको हकको स्थापित गर्ने प्रश्नको कुरा गर्नुहोस्, आधारभूत स्वास्थ्य, शिक्षा, स्वास्थ्य, जनजीविकासँग सम्बन्धित नागरिक मौलिक अधिकार सङ्केत त गर्न खोज्यो, तर तपाईँले ठ्याक्कै पनि व्यवस्था छन्। मैले भन्न खोजेँ संविधानमा, यो संवैधानिक व्यवस्थाभित्र नागरिक मौलिक अधिकारको रूपमा जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू छन्। ती प्रश्नहरूलाई समाधान गर्ने जुन मार्गचित्र अथवा राज्यले दायित्व लिनुपर्ने विषयहरू संविधानमा जो व्यवस्था गरिएको छ त्यसमा पनि मैले भन्न, तपाईँले उठाउन खोजेको सवाल र मैले भन्न खोजेको उस्तै हो, किनकि एजेन्डा माओवादीको, तर नेतृत्व निरन्तर यथास्थितिवादी, तपाईँहरूले अथवा अन्य पक्षले आरोप लगाउने जो पार्टीहरू छन् यथास्थिति अथवा जडसूत्रवाद अथवा जुन परिवर्तनलाई आत्मसात गर्न चाहँदैनन्, ती समूहले चाहिँ नेतृत्व गरेपछि माओवादीलाई किन जनताले एजेन्डा स्वीकारे, माओवादीको नेतृत्व किन स्वीकार्न सकेन भन्ने सवाल त छ नि त अहिले राजनीतिको मूलनीतिमा। सही हो, अनि यसको हामी यसैको एउटा समीक्षा गर्छौँ र कसरी यो अन्तर्विरोधको हल गर्ने भन्ने बारेमा त्यसको निम्ति के शर्तहरू के हुन् हामीले पुरा गर्नुपर्ने, हामी त्यसको निम्ति पनि एउटा गम्भीर समीक्षा र विश्लेषण मन्थन सहित एउटा स्पष्ट दृष्टिकोण निर्माण गर्छौँ हामी। जस्तै अलिकति मलाई भनिदिनुहोस् न, तपाईँहरूको हो नि त सम्मेलनमा यसको बहस आउँछ, फेरि पनि त्यस बारेमा हामी चर्चा र छलफल गरौँला। त्यसको लागि माओवादीले ठ्याक्कै अथवा तपाईँको पार्टी अध्यक्षले कस्तो कार्यदिशा ल्याउँदै हुनुहुन्छ र कस्तो रणनीति तयार गर्दै हुनुहुन्छ, प्रश्न पारिदिनुहोस् न त। अब यो विषयमा हामी अहिले राष्ट्रिय सम्मेलनमा प्रस्तुत होला, राष्ट्रिय सम्मेलनमा नेतृत्वले प्रस्तुत गर्ने विषय अनि त्यहाँ हुने छलफल र त्यहाँबाट गर्ने निर्णयहरूको बारेमा आधिकारिक ढङ्गले मैले अहिले बहस गर्नु, छलफल गर्नु त्यति उपयुक्त जस्तो देखिँदैन। तर एउटा कुरा म तपाईँलाई स्पष्ट भनौँ, नेपाल अहिले जहाँ आइपुगेको छ यो माओवादीको इन्जिनियरिङमा आयो, माओवादीको रोडम्यापमा आयो र अहिले नेपालमा त्यसको निम्ति हामीले चाहे जनयुद्धको कुरा गरौँ, संयुक्त जनआन्दोलनको कुरा गरौँ, चाहे हामी चाहिँ शान्ति वार्ताको कुरा गरौँ, संविधान सभाका सङ्घर्षका कुरा गरौँ, यो सबै रोडम्याप त माओवादीको हो नि। माओवादीको रोडम्यापमा यहाँ देश आइपुग्यो नम्बर 1 कुरा। त्यसपछि यो व्यवस्था नयाँ अहिले जो व्यवस्था स्थापना भएको छ र हामीले समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य बनेर बन्यौँ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनेका छौँ, यो न त पुरानो संसदीय व्यवस्था थियो न यो नयाँ जनगणतन्त्र, नयाँ जनवादी गणतन्त्र नै थियो। यो नेपाली विशेषता र मौलिकताको एउटा नयाँ लोकतान्त्रिक व्यवस्था थियो होइन, यो लोकतान्त्रिक व्यवस्था थियो। यो जुन व्यवस्था माओवादीको रोडम्यापबाट स्थापित भएको थियो, माओवादीको नेतृत्व र पहलकदमी अगुवाईमा यो स्थापित भएको थियो, यो व्यवस्थाको स्वामित्व माओवादीले दृढतापूर्वक लिएर अब यो यहाँका यी प्रगतिशील रूपान्तरणका परिवर्तनका मूल्यहरूलाई को स्वामित्व लिएर यसको अगुवाई गर्ने माओवादीले जुन दृढतापूर्वक आउनु पर्थ्यो, दृढतापूर्वक प्रस्तुत हुनु पर्थ्यो, हामी माओवादी नै कहीँ अलमलमा पनि पर्यौँ। अलमलमा पर्यौँ हामी यो विषयमा। तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि 62-63 को जनआन्दोलन, त्यसपछि तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि 64 देखि 78 सम्मको तपाईँहरू कहीँ कतै सत्ता र शक्ति सडकमा सबैतिर हुँदाहुँदै पनि अघि हामीले एउटा सवाल उठायौँ, माओवादीको एजेन्डा यो सबैले स्वीकारेको ध्रुव सत्य पनि हो, तर एजेन्डा माओवादीको, तर नेतृत्व अर्को समूहको, तपाईँहरू आफूहरूलाई चाहिँ कहाँनिर चुकिन् जस्तो लाग्छ? मैले अघि भने नि
पहिलो त चुकेको चाहिँ कहाँनिर हो एक त माओवादी? यसैमा अलमल अलिकति त माओवादी परेकै हो। म तपाईँलाई कसरी पर्यो भन्ने मेरो सवाल। सुरुदेखिकै 64 सालदेखि म संविधान सभा निर्माण भयो। संविधान सभाको लागि माओवादी लड्यो। लड्यो। संविधान सभाको स्थापना भयो, संविधान सभाको चुनाव भयो। सायद अन्य पार्टीहरूले 58-59 सालतिरै संविधान सभाको एजेन्डा स्वीकार गरिदिएको भए पहिलो दोस्रो वार्तामै संविधान सभामा सहमति भइसक्थ्यो, युद्ध रोकिन्थ्यो, शान्ति प्रक्रिया सुरु हुन्थ्यो। 58-59 सालतिरै संविधान सभाको चुनाव हुन्थ्यो होला, देश आर्थिक विकासको अर्को एउटा चरणमा प्रवेश गर्थ्यो होला। तर अन्य पार्टी दूरदृष्टि राख्न नसक्नुको कारणले, इभन काङ्ग्रेस एमाले सँग त्यो दूरदृष्टि नहुनुको कारणले उहाँहरूले त्यति बेला संविधान सभा होइन सङ्कटकाल रोज्नुभयो होइन। उहाँहरू सङ्कटकाल रोज्नेतिर लाग्नुभयो, माओवादीले संविधान सभाको एजेन्डा उठाएको थियो। तर समय क्रममा जे भए पनि अलिकति केही घुमाउरो बाटो हिँडेर भए पनि उहाँहरू सबै संविधान सभामा आउनुभयो। देशले संविधान सभा प्राप्त गर्यो। संविधान सभाको चुनाव भइसकेपछि जनताले यो कुरा राम्रोसँग बुझ्यो कि संविधान सभाको वाहक माओवादी हो भनेर माओवादीप्रति न्याय गर्यो। संविधान सभाको सबैभन्दा ठुलो दल माओवादीलाई बनायो। 64 को संविधान सभाको निर्वाचनमा सबैभन्दा ठुलो दल माओवादीले बनायो। तर हो अलमल यही सुरु भयो कि संविधान सभाको सबभन्दा ठुलो दल माओवादी भइसकेपछि माओवादी भित्रै एउटा विडम्बना भन्नुपर्छ, संविधान सभाबाट संविधान बनाउने कि विद्रोह गर्ने भन्ने दृष्टिकोणहरू माओवादी पार्टीभित्र आउन सुरु गर्यो। तीनवटा दृष्टिकोण। एउटा दृष्टिकोण आयो विद्रोह, माओवादी भित्रको एउटा शक्ति जनविद्रोहको लाइनमा गयो, अर्को शक्ति यथास्थितिको लाइनमा गयो, मध्यम वर्गीय स्थितिमा लाइनमा गयो, अर्को एउटा शक्ति चाहिँ परम्परावादी संसदीय दलको धरातल दलदलमा फस्यो। होइन, मैले त्यो चाहिँ पनि भनेन। तीनवटा होइन, तपाईँको पक्षमा देखियो क्या माओवादीको शक्ति। त्यसकारण माओवादीले आफ्नो पाएको शक्तिलाई जोगाउन सकेन भन्दा सायद म गलत हुन्छु कि ठिक हुन्छु? तपाईँ पुरै गलत हुनुहुन्न, पुरै गलत हुनुहुन्न, पुरै सही पनि हुनुहुन्न। तपाईँ एउटा साँचो कुरा हो, जति बेला संविधान सभाको सबभन्दा ठुलो पार्टी माओवादी बनिसकेपछि विद्रोह कि संविधान भन्ने त बहसै आउनु हुन्थेन। त्यो आउनु नै ब्लन्डर भयो वास्तवमा। त्यसो भए वैद्य र विप्लव पक्षले उठाएको त्यो बेलाको विद्रोहले नै माओवादीको त्यो त यो त जनयुद्ध नबुझे जस्तो कुरा भएन त भने। जबकि हामीले त्यो के थोरै 62-63 मा उठाएको, हामी 57 सालदेखि वार्ता युद्ध र वार्ताको कुरा गर्न थाले हैनौँ। अनि 58 सालदेखि हामीले संविधान सभाको माग अगाडि सार्न थाले हैनौँ। अनि संविधान सभाबाट 58 सालमा हामीले चाहिँ संविधान सभाको माग गऱ्यौँ। 58 सालमा संविधान सभाको निम्ति वार्ता भयो, माओवादीले संविधान सभाको कुरा उठायो। अनि त्यसपछि गएर काङ्ग्रेस एमाले सङ्कटकालको बाटो हिँडेको कारणले वार्ता भङ्ग भए। तर पछि समय क्रममा माओवादीले उठाउँदै आएको संविधान सभा जनयुद्धको एउटा एजेन्डा पनि बनिराखेको थियो। जनयुद्ध भन्ने बित्तिकै 52 साल मात्र बुझेर पुग्दैन। त्यसलाई हामीले परिष्कृत गर्दै जो आएका थियौँ, 57 आएका थियौँ, 59 को 21औं शताब्दीको जनवाद भनेर भन्थ्यौँ। यी विषयहरूलाई, यी कम्पोनेन्टलाई जनयुद्धको प्रक्रियासँग नजोडिकन जनयुद्धै बुझिँदैन। हेर्नुहोस्, त्यस कारणले त्यो संविधान सभा जनयुद्धको एजेन्डा थिएन, होइन, जनयुद्धकै एजेन्डा थियो। त्यस कारणले संविधान सभाको चुनाव माओवादीको माग पुरा भइसकेपछि र माओवादीले अब संविधान सभाको नेतृत्व गर्ने अवसर प्राप्त गरिसकेपछि अब विद्रोहको कुरा गर्नु भने चाहिँ तपाईहरुको नेतृत्व, तपाईहरुले नै नेता मानेका ती नेतृत्वले विद्रोहको आवाज उठायो। यसलाई कसरी बुझे भने अब त्यहाँनिर हामी एउटा राजनीतिक दिशा के बनाउने, हाम्रो रणनीति र कार्यनीतिहरू के हुन् भन्ने बारेमा एउटा अलमल जस्तो त्यहाँ देखिन थाल्यो। एक अलमल जस्तो भयो। पार्टी त्यसै पार्टीको ऊर्जा चाहिँ गर्ने कि नगर्ने भन्नेमा, राम्रो कसरी बनाउने भन्ने होइन कि यो गर्ने कि नगर्नेतिर हाम्रो पार्टीको ऊर्जा खर्च हुन थाल्यो। त्यहाँ त्यसभित्र माओवादी पुरै अलमलियो। त्यसकारण यसले के भयो त भन्दाखेरि संविधानको बनाउनु पर्छ भन्नेलाई पनि दृढतापूर्वक यो परिवर्तनको नेतृत्व हामी हौँ, यो परिवर्तनकारी नयाँ व्यवस्था र नयाँ लोकतान्त्रिक प्रणालीको नेतृत्व हामीले गरिराखेका छौँ भन्ने कुरा ढुक्कसँग भन्ने स्थिति संविधान बनाउँछौँ भन्नेहरूले पनि भन्न नसकेको अवस्था रह्यो। अब यो छोडेर हिँड्नुपर्छ भन्नेको त झन् हिँड्ने कुरा भइहाल्यो। वास्तव मूल कुरा विचारधारात्मक र राजनीतिक ढङ्गले भन्नुहुन्छ भने यहाँनिर अलमल पर्यो र माओवादी समस्यामा परेको यहीँनिर हो। र म त्यसकारण म अहिले के भन्दैछु, ठाउँमा चाहिँ माओवादीका सुप्रियो पुष्पकमल दाहाल प्रचण्डले त्यो समयमा ठ्याक्कै पार्टीको नेतृत्व गर्न नसकेको अवस्था हो र त्यसको उपज हो भन्दाखेरि के होला? आधारभूत रूपमा नेतृत्व गर्न नसकेको हो। तपाईले यसो भन्छु म, अध्यक्षले
वास्तवमा यो आन्दोलनको रक्षा पार्टीको रक्षाको निम्ति एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो। त्यसको लागि हामी सम्मान गर्छौँ। किन भन्दा वैद्यजी जतिको साथीहरू, सिपी गजुरेलजी जतिको साथीहरू र एउटा चाहिँ सिनियर कमरेडहरूले यो संविधान सभाबाट संविधान बनाउने होइन भनेर र क्रान्तिमाथि धोका भयो भनेर जनतालाई अपिल गरे, कार्यकर्तालाई अपिल गरेर यो समग्र प्रक्रियालाई चाहिँ डिस्टोर गर्न खोजिराखेको स्थितिमा मुलुकलाई, पार्टीलाई होइन हामीले लिइराखेको बाटो सही छ, ठिक छ, अलिअलि घुमघुमाउ बाटो हिँडे पनि यही बाटो हिँड्नुपर्छ र यो देशको भविष्य यसै प्रक्रियामा छ भन्ने दृष्टिकोणसहित पार्टीलाई र मुलुकलाई अगाडि बढाउनु भयो भने यो हिसाबले नेतृत्व गर्न नसकेको मिल्दैन। दोस्रो कुरा म तपाईलाई दोस्रो कुरा संविधान सभा त एउटा रणनीति मात्रै हो, तर शहरी विद्रोह र शहरी क्रान्ति अर्को आवश्यकता हो भन्न वैद्यले त भन्दै आउनु। त्यो कुरा त गलत हो त भने मैले त्यसैमा अर्को एउटा सवाल मैले जोडेँ। यो समस्या त मोहन वैद्य पक्षहरूको भयो, तर संविधान सभालाई नै मुख्य एजेन्डा हो भनेर पार्टीमा सधैँ लड्ने डाक्टर बाबुराम भट्टराईको समूह पनि बाहिरियो त माओवादीबाट। म त भन्दै थिएँ त एउटा पङ्क्तिले संविधान निर्माण नगर्ने, एउटा पङ्क्तिले संविधान कार्यान्वयन नगर्ने, बाबुरामजी संविधान कार्यान्वयन नगर्ने भन्नुभयो। संविधान बनाउने बेलासम्म त उहाँ लाग्नुभयो पक्कै पनि, तर संविधान आफैले बनाएको संविधान कार्यान्वयन नगर्ने भन्नुभयो। यो दुईटा उस्तै कुरा भयो क्या। संविधान सभाको निम्ति त वैद्यजीहरू पनि लड्नुभयो, पक्कै पनि लड्नुभयो। संविधान सभा आयो अनि फेरि त्यो संविधान सभा चाहिएन भन्न त जसरी भन्नुभयो नि उहाँहरूले, पक्कै पनि उहाँ आफै पनि संविधान सभाको सदस्य पनि बन्नुभयो। संविधान सभाको लागि लड्नुभयो, संविधान सभाको सदस्य बन्नुभयो, तर संविधान बनाउने बेला हैट यो त बनाउनु हुन्न भन्नुभयो। यो भन्ने कुरा र बाबुरामजी संविधान बनाउने बेलासम्म नेतृत्वमा पनि उहाँ नेतृत्व गर्नुभयो, समितिको पनि नेतृत्व सभापति नै बन्नुभयो, सभापति भएर संविधान निर्माण भयो, वहीँको कन्ट्रिब्युसन पनि गर्नुभयो, योगदान पनि गर्नुभएको छ क्या। त्यो इतिहासमा त दर्ज छ नि त। तर अब घोषणा गर्ने बेला अब घोषणा गर्नुहुन्न भनेर हिँड्नुभयो उहाँ भन्दाखेरि यो दुईटा विचित्रका कुराहरू वास्तवमा हाम्रो पार्टीको जीवनमा यो विचित्रका घटना परिघटना भएर आए। अचम्मको घटनामा न वैद्य सफल भए न बाबुराम सफल भए भनेपछि अब ठिक तपाईँ ठिक ठाउँमा आइपुग्नु भनेपछि अब प्रचण्डको नेतृत्व असफल भएको होइन रहेछ, प्रचण्डको नेतृत्व त सफल भएको रहेछ। किनभने प्रचण्डले लिएको लाइन चाहिँ यो एउटा देशलाई सफलतातिर लैजाने लाइन रहेछ, पार्टीलाई सफलताको बाटोमा लैजाने लाइन रहेछ भन्दाखेरि त यो सङ्घर्षका विभिन्न चरणहरूमा र त्यहाँका विषयवस्तुहरूलाई हेर्दाखेरि त प्रचण्ड असफल होइन, सफल, सही र दूरदृष्टि नेता नै प्रमाणित हुन्छ नि त। माओवादी पार्टी चाहिँ त्यो रूपमा प्रमाणित हुन्छ नि। मैले भन्न खोजेको एजेन्डा प्रस्तुत गर्ने, एजेन्डा लागू गर्नसम्म बस्ने, त्यसपछि लागू भइसकेपछि छोड्ने, गलत पनि छ है भनेर आशंका पनि गर्ने र त्यसलाई नेतृत्व गर्न नसक्ने प्रचण्ड, यी तिनै पक्षबीचको कमजोरी काहीँ देख्नुहुन्छ तपाईँ? त्यो होइन, कहिलेकाहीँ हेर्नुहोस् नेतृत्व महत्त्वपूर्ण हो, मुख्य भूमिका पनि हुन्छ नेतृत्वको, तर 100% होइन नि त नेतृत्व भने त। पार्टी हुन्छ नि, त्यहाँ पार्टीमा चाहिँ अन्य नेताहरूको कहीँ न कहीँ भूमिका पनि हुन्छ, अन्य नेताहरूका राम्रा र नराम्रा पक्षले पनि पार्टी जीवनलाई प्रभावित गरिरहेको हुन्छ, कहिलेकाहीँ मात्राले प्रभावित गर्दै हुन्छ होइन, कहिलेकाहीँ सङ्ख्याले प्रभावित गर्दै हुन्छ। अन्य नेता कार्यकर्ताहरूको समग्रमा पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूको सबल पक्षहरूले पार्टीलाई अझ राम्रो बनाउनको लागि चाहिँ योगदान गरिराखेका हुन्छ भने अन्य नेता कार्यकर्ताहरूको कमजोरीको कारणले पनि पार्टीलाई चाहिँ अलि कमजोर बनाउने भूमिका खेलिराखेको हुन्छ। त्यसकारण नेतृत्वको एउटा पार्टी निर्माणको सन्दर्भमा नेतृत्वको प्रमुख भूमिका हुन्छ, यो साँचो हो। तर सम्पूर्ण बनाउन र भत्काउनको लागि सम्पूर्ण रूपले नेतृत्वकै हुन्छ पनि होइन त्यो कुरा। त्यसकारण यसको निम्ति त अब वैद्यजी, बाबुरामजी जतिका नेताहरू उहाँहरूले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो उहाँले प्रचण्ड देखाएर हुँदैन नि। संविधानको नेतृत्व गरे मान्छेले, संविधान निर्माणको नेतृत्व गरे बाबुरामजीले अन्तिम दिनमा आएर म संविधान कार्यान्वयन गर्नु हुँदैन भनेर हिँड्ने कुरा उहाँले गरेको एउटा ऐतिहासिक भुल होइन। त्यो कुरा के अरूलाई देखाएर हुन्छ र प्रचण्ड देखाएर उहाँले चाहिँ त्यो गल्ती छोपिन्छ र उहाँको? वैद्यजी संविधान सभाको लागि लड्नुभयो, संविधान सभाको आफै सदस्य हुनुभयो, अनि त्यो संविधान सभाभित्रबाट संविधान बनाउनु हुन्न भनेर उहाँ दौडेर हिँड्नुभयो, अनि उहाँको त्यो गम्भीर राजनीतिक र वैचारिक चाहिँ भुल थियो, अनि त्यो भुलको जिम्मेवार अर्को कोही नेता बनाएर हुन्छ?
उहाँले आफ्नो दृष्टिकोणमा हेर्नु परेन? त्यस्तो नेतालाई यो त सामान्य कार्यकर्ता यता सुन्नु न, कार्यकर्ताको पनि यता सुन्नु न, म नेतृत्वको पनि कमजोरी हो। यता सुन्नुहोस्, अर्को एउटा सामान्य केन्द्रीय सदस्यकै हकमा मात्र भइदिएको भए पनि नेताले कुरा बुझाउन सकेनन् कि भन्ने पनि त अर्थ लाग्थ्यो होला। जो नेतृत्व गरेर आएको थियो, किरणजी र बाबुरामजीलाई यो कुरा बुझाउन नसकेर मात्र समस्या भयो होला त लाग्दैन त? पक्कै पनि उहाँले बुझेर बुझ पचाएको हो कि उहाँले उहाँहरूको सोच्ने तरिकामा उहाँहरू कहीँ कतैबाट प्रभावित हुनुभएको हो? म कहीँ कतैबाट प्रभावित भन्ने त शब्द भन्दैन, कहिलेकाहीँ परिस्थितिको विश्लेषण मनोगत ढङ्गले गर्ने भन्छ। त्यो स्तरको नेताले मनोगत विश्लेषण गर्नुभयो, परिस्थितिको मनोगत विश्लेषण गर्नुभयो, यति कुरा बुझौँ न। वैद्यजीलाई लाग्यो होला यो विद्रोह भइहाल्छ, विद्रोह नै भइहाल्छ र एक्लै सत्ता चलाउने, एउटै पार्टीको सत्ता चलाउने वातावरण बनाउने उहाँको सोचले काम गर्यो होला। अब त्यो अवसर आइहाल्छ भनेपछि किन यतातिर चाहिँ लाग्ने, यो नयाँ भनेर पनि के हुने हो, यो नयाँ व्यवस्था भने कस्तो हुने हो, राम्रो हुने हो कि नराम्रो हुने हो, त्यो रिस्क किन मोल्ने? अनि पुरानै एउटा बनाउ बाटो छ, त्यो बाटो अनुसार हिँड्न पाइहालिन्छ, त्यो व्यवस्था आइहाल्छ भने यो अरू व्यवस्थातिर किन लाग्ने भन्ने किरणजीलाई लाग्यो होला। परिस्थितिको त उहाँले विश्लेषण सही गर्नु भएन, आजको दुनियाँको विश्लेषण सही गर्नु भएन, क्रान्ति र प्रतिक्रान्तिका अनुभवहरूको विश्लेषण उहाँले सही गर्नु भएन। सायद उहाँ त्यहाँ मनोगत ढङ्गले जो विश्लेषण गर्नुभयो गल्ती त्यहाँ गर्नुभयो। रह्यो बाबुरामजीको कुरा, अब बाबुरामजीको कुरामा पनि के होला भन्दाखेरि अब जसरी उहाँले अन्तरिम संविधानको बेला अन्तरिम संविधान कार्यान्वयन गर्ने बेला कतिपय मधेसमा आन्दोलन पनि भयो, अब त्यसपछि गएर अन्तरिम संविधान संशोधन गर्ने स्थिति बन्यो। अब त्यो बेला मधेस आन्दोलनप्रति बाबुरामजीका अलि धारणाहरू अलि अनुदार प्रकृतिकै हुन्थे, त्यो सबैलाई थाहा छ हैन? तर सायद अब 72तिर आइपुग्ने बेला संविधान जारी गर्ने बेला मधेसका कतिपय पार्टीहरूको असन्तुष्टि रह्यो, अनि अब फेरि आन्दोलन हुन्छ, संविधान फेरि संशोधन गर्नै पर्ने होला। अब गर्नुपर्ने भयो भनेपछि अहिले बरु यो ठिक छैन भने पो नेता बन्छु होला भन्ने उहाँलाई त्यो पर्यो होला। तपाईँ जस्तो कार्यकर्ताले पनि त्यस्तो ढुलमुले नीति लिने नेतृत्वलाई चिन्न सक्नु भएन चाहिँ, जो ज्यानको बाजी लगाएर तपाईँहरू युद्धमा होमिनु भएको थियो, त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो। यो कुरा गलत कुरा। यसरी तपाईँले यसलाई होइन क्या गतिमा हेर्नुपर्छ। आज जे छ त्यो भोलि नरहन सक्छ, रातको निम्ति एउटा कुरा फिट हुनसक्छ, दिनमा एउटा कुरा फिट हुनसक्छ। हिउँदमा मैले अहिले न्यानो कपडा लगाएर आइराखेको छु, तपाईँले मलाई वैशाख महिनामा जेठ महिनामा बोलाउनु भएको भए म अर्को कपडा लगाएर आउँथेँ होला भने जस्तै अब समयको परिवर्तित सन्दर्भमा हेर्नुपर्छ यो कुरालाई। एउटा स्थितिमा फिट भएको मान्छे अर्को स्थितिको निम्ति फिट नहुन पनि सक्छ होइन? एउटा स्थितिमा अवस्थामा राम्रो भएको मान्छे अर्को अवस्थामा राम्रो नहुन पनि सक्छ भन्ने कुरालाई मान्ने हो भने तपाईँ एकदमै सवालहरूलाई एकदमै प्रष्ट जवाफ दिन सक्ने क्षमता राख्ने व्यक्ति हो, त्यो म तपाईँलाई म स्वीकार्छु। तर अघि हामीले बाबुराम र किरणजीको जुन किसिमको हामीले अहिले विश्लेषण गरिरहेका छौँ, त्यो गर्दाखेरि त उहाँहरूले जसरी पार्टीको मूल नीति र मूल नेतृत्वबाट उहाँहरू बाहिरिनु भयो, 10 वर्षको युद्ध र 17,000को त समीक्षा गर्नुपर्ने अवस्था पनि आयो। म यसलाई यसरी म फेरि आफूसँग हुँदा नजिक हुँदा भेट हुँदा मान्छे राम्रो, टाढा गएपछि खराब म यो भन्दैन। अहिले उहाँहरूले पछिल्लो समयमा किरणजीले, वैद्यजीले र बाबुरामजीले लिएको बाटो गलत नै थियो। आफैले लडेर ल्याएको संविधान सभाको खिलाफमा वैद्यजी कुनै हालतमा जानुहुन्थेन। संविधान आफैले निर्माणको नेतृत्व गरेको बाबुरामजीले एउटा समितिको सभापति भएर घोषणा गर्ने ठाउँमा पुर्याएको अवस्थामा उहाँ त्यो बाटो अलग हुने कुरा कदापि त्यसलाई चाहिँ सही मान्न सकिँदैन, त्यो गलत थियो। तर यति भनिरहँदा म उहाँहरूको समग्र जीवन गलत थियो म यो कुरा भन्दैन। यो माओवादी पार्टी निर्माणको लागि 3वटा नेताहरू, मुख्यतः प्रचण्ड, अध्यक्ष प्रचण्ड, त्यसपछि मोहन वैद्यजी, बाबुराम भट्टराईजी, उहाँहरूको योगदान पनि इतिहासमा चर्चा गर्न लायक छ, उल्लेख गर्न लायक छ। यो माओवादी पार्टी निर्माणमा कहिलेकाहीँ उहाँहरूले चलाउने बहसले पोजिटिभ नेगेटिभ दुवै एङ्गलबाट चलाउनु भयो होला उहाँहरूले। यो पार्टीको विचार निर्माणको लागि, यो पार्टीको राजनीतिक कार्यदिशा निर्माणको लागि उहाँहरूले गरेको भूमिकालाई हामी नजरअन्दाज गर्दैनौँ, गर्नु हुँदैन। नेतृत्व विचलित हुँदाखेरि कार्यकर्ताको अवस्था कस्तो भयो तपाई आफै कसैसँग रिस उठ्यो भनेपछि भन्ने कुरा होइन, यो विचारको कुरा हो। मैले सुनिलजी मैले यो भनेको के हो भने 10 वर्षको जनयुद्धमा माओवादी पार्टी निर्माण गर्नको लागि
कहिले उहाँहरूले सकारात्मक कोणबाट बहस उठाउनु भयो होला, कहिले क्रिटिकल्ली बहस उठाउनु भयो होला, र भलै उहाँहरूले नकारात्मकै विषयवस्तु पनि उठाउनु भयो होला, कतिपय अवस्थामा गलतै विषयवस्तु पनि उठाउनु भयो होला। जुन कोणबाट उठाए पनि र यो माओवादी पार्टी निर्माणको लागि कसको भूमिका छ मुख्य भन्नुभयो भने म मुख्य भूमिका प्रचण्डको छ भनेर भन्छु। त्यसपछि यो पार्टी माओवादी पार्टी निर्माण 64 सम्म आइपुग्दाको कुरा गर्दैछु है, 64 सम्म आइपुग्दाको कुरा गर्दैछौँ। 64 सम्म आइपुग्दा माओवादी पहिलो पार्टी बन्ने ठाउँमा आइपुग्दा मुख्य भूमिका कसको छ भन्नुहुन्छ भने प्रचण्डकै हो, नेतृत्वदायी भूमिका अध्यक्ष प्रचण्डको। त्यसपछि कसको भूमिका छ भने तपाईँले कसैले यदि सोध्नुहुन्छ भने, सोध्नु भएको छैन, सोध्नुहुन्छ भने म बेचकिचाट भन्छु, मोहन वैद्य बाबुराम भट्टराईको भूमिका महत्त्वपूर्ण थियो। इतिहासमा उहाँले गरेको योगदानलाई म नजरअन्दाज र मिनिमाइज गर्दैन। पछिल्लो दिनमा मैले भनिसकेँ, संविधान सभाबाट खिलाफमा खडा हुनु वैद्यजीको ऐतिहासिक भुल थियो। आफैले बनाएको संविधान निर्माण गरेको संविधानको खिलाफमा उभिनु बाबुरामजीको ऐतिहासिक भुल थियो। तर यसका बावजुद इतिहासमा उहाँले निर्वाह गरेको भूमिका, इतिहासमा माओवादी पार्टी निर्माणको लागि उहाँले खेलेको भूमिका म सम्मान गर्छु, म उहाँहरूलाई सल्युट गर्छु। पक्कै पनि तपाईँले एकदमै सान्दर्भिक विषय उठाउनु भयो। अहिले प्रचण्ड तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा निर्मम आत्मसमीक्षा गर्ने बेला आइपुगेको छ भनेर बारम्बार पछिल्लो समय भन्दै हुन्छ। जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भयो, त्यसपछि नेकपा बन्यो र त्यसपछि अदालतले फेरि छुट्याइदियो, त्यसपछि तपाईँहरू आफ्नै पुरानै साङ्गठनिक र वैचारिक हिसाबमा पुग्नु भएको छ। त्यसपछि उहाँको शब्द अभिव्यक्ति परिवर्तन भएको छ। हो, अब माओवादी गम्भीर आत्मसमीक्षा र निर्मम समीक्षामा पुगेको अवस्था हो। एकदम सही हो। अध्यक्षले जे कुरा भन्नुभएको छ अध्यक्षहरूले यो सही कुरा हो। हामी अहिले गम्भीर एउटा समीक्षा पनि गर्दैछौँ, गम्भीर ढङ्गले परिस्थितिको विश्लेषण पनि गर्दैछौँ र आजका राष्ट्रिय आवश्यकताहरूको पहिचान हामीले कुन रूपमा गर्नुपर्ने हो, पार्टीहरूले खेल्नुपर्ने भूमिकाको पहिचान हामी कसरी गर्नुपर्ने हो अथवा भूमिकालाई कसरी तर्जुमा तय गर्नुपर्ने हो, पार्टीहरूका कमजोरीहरू कहाँ छन्, अरू पार्टीका कुरा छोडिदिउँ, हाम्रो आफ्नै पार्टीले समीक्षा गर्नुपर्ने विषय कहाँ छन्। आज 8औं राष्ट्रिय महाधिवेशनको मूल सन्दर्भ भनेको गम्भीर समीक्षा गर्छौँ। म तपाईँलाई यही कुरा भन्दैछु, यो महाधिवेशन हाम्रो विचार केन्द्रित हुनेछ, हाम्रो राजनीति केन्द्रित हुनेछ। हामी यहाँ कसरी आइपुग्यौँ, हामीले अहिले गर्नु के पर्छ, मुलुकले अहिले लिनुपर्ने बाटो केन्द्रित चाहिँ हुँदैन। अब पद केन्द्रित मैले त्यसै भन्दैछु, विचार राजनीति, मैले त्यही भन्दैछु, विचार राजनीति केन्द्रित हुन्छ। यसै अर्थमा माओवादीमा राष्ट्रिय समस्याहरूको बारेमा चर्चा हुन्छ, महाधिवेशनमा, माओवादीको महाधिवेशनमा, माओवादीको राष्ट्रिय महाधिवेशनमा आज जनताका जीवनका सवालहरूको बारेमा चर्चा हुन्छ, त्यहाँ छलफल हुन्छ, पार्टीहरूको भूमिकाको बारेमा छलफल हुन्छ, पार्टीहरूका सबल र दुर्बल पक्षहरूको बारेमा छलफल हुन्छ, हाम्रो आफ्नै पार्टीका पनि सबल पक्ष के हुन्, कमजोरी के हुन् भन्ने बारेमा हाम्रो छलफल हुन्छ, समीक्षा हुन्छ र हामी एउटा निष्कर्ष निकाल्छौँ कि यो देशका आजका समस्या समाधान गर्न पार्टीले कस्तो नीति लिनुपर्दछ, आजका जनताका समस्याहरूको समाधानलाई सम्बोधनको सकारात्मक ढङ्गले सम्बोधन गर्न पार्टीले कस्तो कार्यक्रम बनाउनु पर्दछ, आजका नीति कार्यक्रम कस्तो हुनुपर्दछ। स्वयं यो पार्टीलाई राष्ट्रिय राजनीतिको नेतृत्वदायी भूमिकामा पुनर्स्थापित गर्नको निम्ति यसका सङ्गठनात्मक मूल्य मान्यताहरू के बनाउनु पर्दछ, सङ्गठनको स्वरूप संरचना कस्तो बनाउनु पर्दछ, पार्टीलाई जनतासँग जोड्ने विधि के बनाउनु पर्दछ, यावत प्रश्नमा हामी छलफल कार्यदिशा र रणनीतिको सवाल भयो। अब व्यक्तिको पनि त्यसमा ठुलो भूमिका हुन्छ। माओवादीको जीवनशैली, माओवादीको व्यवहार स्वभाव तपाईहरू 51 र 64 को बीचमा एउटा मूल्याङ्कन गर्नुस् र 64 देखि 78 सम्म माओवादीको नेता कार्यकर्ताको एउटा जीवनशैलीको बारेमा एउटा वर्गको र अर्को वर्ग पनि छ है। एउटा तपाईको कुरा हुने खाने वर्ग, एउटा भए खाने वर्गमा पुगिसकेको अवस्था छ भनेपछि मैले भन्न खोजेको जम्मा 3 वर्ग छ। एउटा वर्ग पुँजीपति वर्ग छ, हामी भन्छौँ कङ्ग्रेसले नेतृत्व गर्छ। एउटा वर्ग छ मध्यम वर्ग जसको नेतृत्व एमाले गर्छ भन्छौँ हामी। एउटा निम्न वर्गको नेतृत्व माओवादीले गर्छ भनेर जुन मुद्दा स्थापित भएको थियो, यतिखेर आएर माओवादीले निम्न वर्गलाई छोडेर पुँजीपति वर्गलाई समात्दाखेरि माओवादीको हालत यो भएको म योसँग सहमत छु। एउटा न्यारेटिभ बनाउने कोसिस गरिएको छ जुन कुरा होइन। के हो त?
जुन कुरा होइन। आज पनि माओवादी पार्टीले श्रमजीवी जनताको नेतृत्व गर्छ, प्रतिनिधित्व गर्छ, श्रमजीवी जनताको हित र को निम्ति आफूलाई समर्पित गर्नको निम्ति यो तयार छ। पहिलो कुरा म तपाईँलाई यही भन्छु। हो, यो को निम्ति मूल प्रवृत्ति माओवादीको यो हो। तर यो मूल प्रवृत्ति हुँदै पनि रहेका कतिपय कमी कमजोरीहरू तपाईँ शैलीको हिसाबले, आचरणको हिसाबले, नीतिको हिसाबले, विधिको हिसाबले, मैले सुरुदेखि तपाईँलाई भन्दैछु हामी सबल पक्षको पनि समीक्षा गर्छौँ, कमजोरीको पनि हामी समीक्षा गर्छौँ भन्ने आरोप अहिले मैले त्यही त हामी खण्डन गर्छौँ। राष्ट्रिय सम्मेलनबाट हामी खण्डन गर्छौँ यो कुरा। अरे महाधिवेशनबाट हाम्रा नीति विधि, हाम्रो सङ्कल्प प्रतिबद्धताबाट हामी त्यसलाई खण्डन गर्छौँ र हाम्रो जीवन व्यवहारबाट त्यसलाई खण्डन गर्दै अगाडि बढ्छौँ। हाम्रो जीवन व्यवहारबाट त्यसलाई खण्डन गर्छ र राष्ट्रिय अधिवेशन सकिएर बाहिर निस्कदा माओवादी पार्टी र व्यक्ति एउटा नयाँ सङ्कल्प लिएर, म तपाईँलाई यही भन्छु, नयाँ सङ्कल्प लिएर माओवादी पार्टी राष्ट्रिय महाधिवेशनबाट बाहिर आउँछ। नयाँ प्रतिबद्धता लिएर, नयाँ दृष्टिकोण लिएर, नयाँ कार्यक्रम, नयाँ सङ्कल्प र नयाँ प्रतिबद्धता सहित माओवादी पार्टी राष्ट्रिय महाधिवेशनबाट बाहिर आउनेछ। त्यसको निम्ति हामी समीक्षा गर्नेछौँ, त्यसको निम्ति हामी विचार राजनीतिको छलफल गर्नेछौँ, हाम्रा वैचारिक मूल्य के हुन् भन्ने बारेमा छलफल गर्नेछौँ, हाम्रा चाहिँ राजनीतिक कार्यक्रम के हुन् भन्ने बारेमा हामी छलफल गर्नेछौँ। हामी सङ्गठनको मान्छे मात्र होइन, पहिला हाम्रो सङ्गठनको स्वरूप र संरचना नै कस्तो हुनुपर्नेछ। हाम्रो सङ्गठनको संरचना हिजो राजनीतिक क्रान्तिको नेतृत्व गरेर आएको पार्टी हुनुको नाताले हाम्रा सङ्गठनका स्वरूपहरू, संरचनाहरू अलि बढी राजनीतिक क्रान्तिको परिस्थितिमा निर्मित छन् हाम्रा। त्यसलाई आज बदलिएको सन्दर्भमा, आजको बदलिएको परिस्थितिको नेतृत्व गर्न लायक हाम्रा सङ्गठनका स्वरूप र संरचना कस्तो बनाउने भन्ने हामी यो विषयमा पनि छलफल गर्नेछौँ। ठिक, अब यति भइसकेपछि, यो सबै भइसकेपछि के गर्ने भन्ने कुरा, कसरी गर्ने भन्ने कुरा टुङ्गिसकेपछि अब कसले गर्ने भन्ने कुरा आउँछ। के गर्ने म तपाईँलाई यही ठाउँमा लिन्छु पहिला, तर कसले गर्ने कुरा गरेर मात्र हुँदैन, कसले गर्ने मात्र पुग्दैन, के गर्ने कुरा चाहिन्छ, कसरी गर्ने भन्ने कुरा चाहिन्छ। दुईटा कुरा आधारभूत रूपमा उत्तरित गर्नुपर्छ एउटा पार्टी हुनुको नाताले, किनभने पार्टीका महाधिवेशनहरू नै त्यो के गर्ने र कसरी गर्ने प्रश्नलाई उत्तरित गर्ने सबभन्दा महत्त्वपूर्ण फोरमहरू हुन्। किनकि देशभरिका सबभन्दा उत्कृष्ट नेता कार्यकर्ताहरूको उपस्थिति र केन्द्रीकरण हुन्छ महाधिवेशनमा। देशभरिका पार्टीका सम्पत्ति हुन् नि, तिनी एसेट हुन्, त्यो पार्टीको महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेका, पुँजीको रूपमा रहेका नेता कार्यकर्ताहरूको केन्द्रीकरण र उपस्थितिमा अब पार्टीले के गर्ने, पार्टीले कसरी गर्ने बारेमा लाई उत्तर दिनुपर्छ। त्यो भनेको पार्टीको वैचारिक मूल्य स्थापित गर्ने कुरा, राजनीतिक कार्यक्रम तर्जुमा गर्ने कुरा, सङ्गठनका नीति विधिहरू बनाउने कुरा, सङ्गठनका संरचना बनाउने कुराहरू, यी सबै कुरा के गर्ने कसरी गर्ने भन्ने संरक्षण यति दुईटा गरिसकेपछि हाम्रो पहिलो प्राथमिकता महाधिवेशनमा यो कुरामा हुनेछ। अब को गर्ने भन्ने कुरा हामी एउटा कुरामा सचेत छौँ। अहिले नै तपाईँले यो नसोध्दा नि भन्छ, अहिले नै को के हुने हो, महासचिव को हुने हो, उपाध्यक्ष को हुने हो भनेर सोध्नुभयो भने सोच्छु। किन सोध्छु भन्दाखेरि 33 वर्षसम्म प्रचण्डको नेतृत्व, निरन्तरता र अहिले कार्यकारी भन्न खोजिएको महासचिवको नेतृत्वमा तपाईँहरूको अर्को पुस्ताको दौडधुप र त्यो तीव्र पेचिलो अवस्था त देखियो नि त। नीति भन्दा पनि महासचिवको नेतृत्वको लागि प्रचण्डमाथिको प्रचण्डमाथिको नेतृत्वमा दावा गर्ने आँट कसैले गरेनन्। त्यो नेतृत्व बनिसकेको अवस्था नभएर हो कि यता प्रचण्डको एउटा कुरा भन्नै पर्छ। प्रचण्ड आजको निम्ति तपाईँलाई अन्यथा लाग्दैन, अरू कसैलाई अस्तित्व लाग्दैन भने प्रचण्ड माओवादी पार्टीको नेता मात्र होइन, आजको राष्ट्रिय राजनीतिको नेता हो। किन हो भन्दा आज देश अघि माओवादी एजेन्डामा चलिरहेको छ भन्यो नि, तपाईँले पनि स्वीकार गर्नुभयो नि, त्यो त प्रचण्डको एजेन्डामा चलिरहेको छ नि त। देश नै आज प्रचण्डको एजेन्डामा चाहिँ अगाडि बढिरहेको छ, प्रचण्डले इन्जिनियरिङ गरेको राजनीतिक कोर्समा अगाडि बढिरहेको छ। अनि तपाईँ यो राष्ट्रिय राजनीतिको नेता को भनेर भन्दाखेरि प्रचण्ड भन्ने अर्थ लाग्दैन। अब आजको मुलुकको नेतृत्व प्रचण्ड स्वयंले गरिराखेको कुरा माओवादी पार्टीको लागि गौरवको कुरा हो। हेर्नुहोस्, त्यो परिस्थितिमा अहिले माओवादी पार्टीमा हामीले अर्को नेतृत्वको बारेमा बहस गरेका छैनौँ। आज पनि माओवादी पार्टीलाई फेरि राष्ट्रिय राजनीतिको
व्यवहारिक रूपमा पनि एजेन्डाको हिसाबले त नेतृत्व भएकै छ, व्यवहारिक हिसाबले पनि त्यो नेतृत्वदायी भूमिकामा पुनर्स्थापित गर्ने हामी जो एउटा अभियान र सङ्कल्प लिएका छौँ, त्यो सङ्कल्प र अभियानको नेतृत्व स्वयं पनि अध्यक्ष प्रचण्डले गरिराख्नु भएको छ। यस अर्थमा तपाईँलाई अर्को एउटा सवाल यी राख्छु, यसको अर्थ यो होइन, यसको अर्थ यो होइन, त्यसको अगुवाई माओवादी अध्यक्ष प्रचण्डले गरिराख्नु भएको कारणले अहिले प्रचण्ड अध्यक्षको बारेमा अरू कसैले सोचिराखेका स्थिति छैन भन्ने कुरा भयो। यसको अर्थ माओवादी पार्टीभित्र अरू औसत नेताहरू छैनन् भन्ने होइन। एउटै सवाल यहाँ अर्को एउटा जोड्छु कि अघि हामीले भन्यौँ कि एजेन्डा माओवादीको नेतृत्व अर्कैको, तर एजेन्डा स्थापित माओवादीले गर्यो, तर त्यसलाई नेतृत्व गरेमा नेतृत्व चुक्यो भनेर अर्को कोणबाट भएको विश्लेषण चुकाउनका निम्ति फेर त मैले अब तपाईँले कुन रूपमा लिनुहुन्छ? तपाईँले भन्न खोजेको कुरा बुझेँ मैले। अघि पार्टीका यत्रो दोस्रो तेस्रो र्याङ्कका लिडरहरू, भयङ्कर ठुला नेताहरू, पार्टी निर्माणमा योगदानै गरेका नेताहरूले भड्किएपछि भड्किनुको कारण प्रचण्ड भएन नि त। संविधान सभा नै चाहिन्न भन्ने कुरा के प्रचण्डले भन्न लगाएको कुरा हो र भने संविधान कार्यान्वयन गर्नुहुन्न भन्ने कुरा के प्रचण्डका कारणले मैले भने मिल्छ त? संविधान सभाबाट संविधान बनाउनुहुन्न भन्ने कुरा किरणजीले कुनै हालतमा मेरो प्रचण्डको कमजोरीको कारणले मैले गर्नुहुन्न भने मिल्छ? यो सङ्गतिपूर्ण हुन्छ? अनि त्यसको जिम्मेवारी पनि प्रचण्डको थाप्लोमा बोकाइदिएर हुन्छ त? हुँदैन त्यो कुरा, यो सही कुरा होइन। त्यसकारण कुरा के हो भने आजको राष्ट्रिय राजनीतिको नेतृत्व एउटा दायी भूमिकामा कमरेड प्रचण्ड हुनुहुन्छ। यो माओवादी पार्टीको लागि पनि गौरवको कुरा हो र आज माओवादी पार्टीलाई व्यावहारिक रूपमा राष्ट्रिय राजनीतिको नेतृत्वमा पुनर्स्थापित गर्ने हाम्रो अभियानको अगुवाई पनि स्वयं प्रचण्ड कमरेडले गरिराख्नु भएको हुनाले अब होइन, त्यो मैले गलत हो भनेको, एजेन्डा गलत भनेको। माओवादीको नेतृत्व कार्यान्वयनमा नेतृत्व चाहिँ असफलता तपाईँको जवाब के रहन्छ? कहिले दुईटा हुन्छ हेर्नुहोस्, जस्तै म भन्छु, उदाहरणै भन्छु तपाईँलाई। एउटा अन्डा हुन्छ क्या, हेर्नुहोस् है, अन्डा हुन्छ, अन्डाबाट तपाईँले न्यानो वातावरण दिनुभयो भने त्यो चल्ला बन्छ, पक्कै पनि हो। तर त्यो अन्डाको निम्ति न्यानो वातावरण भएन, पानी पर्यो, अरू केही भयो, एकदम चिसो वातावरण भयो, तपाईँले न्यानो दिनु त्यति बेला चाहिँ चाहेर पनि सक्ने स्थिति भएन। परिस्थिति तपाईँले सोचे भन्दा निकै प्रतिकूल भइदियो। त्यो प्रतिकूल परिस्थितिको कारणले अन्डा चल्लामा रूपान्तरण नहुन पनि सक्दैन। ठिक, अब ठिक यसै गरी कहिलेकाहीँ यो भने के त भन्दा वातावरण पनि चाहिन्छ भन्ने कुरा हो, परिस्थिति पनि केही भूमिका खेल्छ। कहिलेकाहीँ सफलता र असफलताको निम्ति स्वयं पार्टीको जीवनले आफ्नै आन्तरिक कुरा त प्रधान हो, हेर्नुहोस्, सफल असफल विजय पराजयको निम्ति। तर कहिलेकाहीँ परिवेशले पनि काम गरिराखेको हुन्छ, परिस्थितिले पनि काम गरिराखेको हुन्छ। त्यति बेला माओवादी ओहो यो नयाँ राजनीतिक पार्टी नयाँ धार लिएर यहाँ आएको कारणले यसले चाहिँ बर्बाद गर्ने भयो भन्ने कुरा अन्य राजनीतिक पार्टीहरूदेखि लिएर एउटा तबकामा परिराखेको थियो। त्यो सबैले चाहिँ अलि अब कसरी चाहिँ त्यहाँ अब्स्टेकलहरू खडा गर्ने भन्ने एउटा चलिराखेको थियो नि त। यो एउटा परिवेश थियो, परिस्थिति थियो। त्यो बेलामा दुर्भाग्य के भयो भने हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्न सकेको भए त्यो अब्स्टेकलहरू तोड्दै अगाडि बढ्न सकिन्थ्यो होला। अब दुर्भाग्य के भयो अथवा विडम्बना के भयो भने बाहिरबाट त्यो सबै घेराबन्दी भइराखेको स्थितिमा हामीले हाम्रो पार्टीको आन्तरिक जीवन एकताबद्ध हुने अवस्था रहेन। त त्यसको निम्ति को जवाफदेही, प्रचण्ड कि वैद्यजी? त्यसको निम्ति को जवाफदेही, प्रचण्ड कि बाबुरामजी भन्दा त्यो कुरा उहाँहरूले लिएको लाइनले यो विषयवस्तु उहाँहरूसँग पनि म छलफल गर्नु होला, तर उहाँहरूले लिएको लाइनले निर्धारण यो के वास्तविकतालाई मैले यति भन्छु, उहाँहरूसँग म छलफल पक्कै पनि म यति बेला यति दुईटा कुरा भनिहाल्नु। यो को ठिक र को बेठिक भन्ने कुरा लिएको राजनीतिक बाटो र लाइनले निर्धारण गर्ने हो। संविधान सभा लडेको पार्टीले र स्वयं संविधान सभाको सदस्य भएको मान्छेले संविधान नबनाउने बाटो हिँड्नुभयो किरणजी, त्यो ठिक भन्न सकिँदैन। आफैले संविधान बनाएर संविधान कार्यान्वयन नगर्ने बाटो बाबुरामजी हिँड्नुभयो, उहाँ त्यो पनि ठिक कुरा होइन भनेपछि अब कसको कारणले भन्ने प्रश्न बाँकी रहेन। अब तपाईँ सङ्गठनमा आउनुभयो, अब सङ्गठनमा आउनु भएको छ, त्यसैले अध्यक्षको बारेमा हामी अहिले अरू कुरा सोचेका छैनौँ। अब अन्य पदहरूको बारे पदाधिकारी हामी बहुपदीय जान्छौँ, यो कुरा कन्फर्म भइहाल्यो होइन। तर को के हुने भन्ने कुरा यो पार्टीको स्थायी समितिमा आज 14 जना साथीहरू हुनुहुन्छ।
ती सबै 22-23 वर्षभन्दा बढी समय पार्टीको केन्द्रीय स्तरमा बसेर काम गरेका साथी हुनुहुन्छ, केन्द्रीय समितिमा बसेको हुनुहुन्छ। पक्कै पनि म आफै 23-24 वर्ष बसिसकेँ केन्द्रीय समितिमा। त्यसकारण स्थायी समितिका सबै साथीहरूले अध्यक्ष बाहेकका बाँकी जुन कुनै पदमा पनि को लागि स्वाभाविक दावेदार हुन सक्नुहुन्छ। खुल्ला प्रतिस्पर्धा छ को निम्ति निर्वाचन प्रक्रिया होइन, तपाईँले अलि तान्दै हुनुहुन्छ, मैले अलि सन्तुलित कुरा गर्दैछु क्या यहाँ। स्वाभाविक दावेदार हुनुहुन्छ स्थायी समितिका सदस्यहरू, होइन? जो कोही साथीले अध्यक्ष अहिले अध्यक्ष छोडिदिने हो भने बाँकी पद जसलाई जानेर लिएर राखे पनि चलाउने हैसियत राख्नुहुन्छ। हामीसँग नेताको कमी होइन, नेताहरूभित्र प्रचण्ड नेताहरूको नेता हो, अध्यक्ष नेताहरूको नेता हो क्या। नेतृत्व चाहिँ अहिलेसम्म माओवादीमा जन्मिएको छैन। एउटा औषध पार्टी चलाउन नसक्ने त होइन, चलाउन सक्ने नेताहरू पनि हुनुहुन्छ, तर त्योभन्दा असल र उपयुक्त अर्को योग्य नेता, अझ राम्रो योग्य नेता भएपछि त अझ राम्रो र योग्य नेता नै छानिन्छ नि। अझ राम्रो र योग्य नेता चाहिँ प्रचण्ड हुनुभयो क्या। अरू नेता पनि पार्टी चलाउन सक्ने चाहिँ हुनुहुन्छ। योग्य र राम्रो नेता अझै पनि माओवादीमा जन्मिसकेको छैन भन्दा फरक नपर्ला तपाईँको तर्क अनुसार। यो त सच्चाइ हो नि, प्रचण्ड भन्दा योग्य अझ अर्को नेता जन्मिसकेको छैन भन्ने कुरा त साँचो हो त। अर्को एउटा सवाल छ, प्रचण्ड पद 30 वर्ष पछाडि किन फेरि प्रचण्ड पदको यो अघिल्लो तपाईँलाई म एउटा कुरा क्लियर गर्दैछु। त्यसपछि अरू कुनै पनि पदमा अहिले यो कसैले उम्मेदवारी सायद दिनुभएको पनि छैन, यो दिने कुरा चाहिँ बेठिक पनि हो र दिनु पनि भएको छैन। मिडियाले अलिक तानिराखेको छ जस्तो लाग्छ मलाई। स्वाभाविक होइन। माओवादी पार्टी कसरी सोचिराखेको छ भन्नु न पहिले। माओवादी पार्टीले यो महाधिवेशनलाई अन्य महाधिवेशनहरू अरू पार्टीको महाधिवेशनभन्दा फरक यस मानेमा बनाउन चाहिरहेको छ। हामी विचार र राजनीतिलाई केन्द्रमा राखेर त्यसको मन्थन गर्ने कुरालाई, न कि अब यहाँ उद्घाटनको दिन गेटबाट भित्र पस्ने बेला नै कुन पदमा जाने, कसलाई कुन पदमा लैजाने भन्ने बहस महाधिवेशनको हलभित्र सुरु भयो भने हामीले जहाँ विचार राजनीति केन्द्रित महाधिवेशन बनाउन खोजिराखेका छौँ त्यसलाई नकारात्मक प्रभाव पार्छ भन्ने एउटा कुरा हो। यति एक। दोस्रो कुरा, हाम्रो पदाधिकारी चयनको विधि के छ त भन्दा हाम्रो पदाधिकारी चयनको विधि हामी पहिला केन्द्रीय अब यो विचार राजनीतिक कार्यदिशा तय गरिसकेपछि सङ्गठनात्मक नीति मूल्य मान्यताहरू विधिहरू बनाइसकेपछि हामी पार्टीको केन्द्रीय समिति निर्माण गर्छौँ, पार्टीको केन्द्रीय समिति निर्वाचित गर्छौँ। केन्द्रीय समिति निर्वाचित गरि र केन्द्रीय समितिको निर्वाचन हामी प्यानल आधारमा गर्दैनौँ। अब त्यसपछि केन्द्रीय समितिको निर्वाचन गरिसकेपछि त्यो सर्वसम्मत पनि हुनसक्छ, निर्विरोध पनि हुनसक्छ, अथवा निर्वाचित प्रतिनिधिहरूबाट छनौट गर्ने निर्वाचनको विधि पनि हुनसक्छ। माओवादीले पहिलोपटक बागमती प्रदेशमा निर्वाचन प्रक्रियाबाट पहिलोपटक होइन नि, तपाईँ पहिलोपटक नभन्नु न। 71 सालमा हामीले हाम्रो पोलिटिको र स्थायी समिति सन्देश दियो, मैले भन्न खोजेको त्यो त ठिक छ कि माओवादीले यो गर्दै पनि आएको छ। केन्द्रमा पनि त्यो सम्भावना रहन सक्छ, निरपेक्ष अस्वीकार गर्दैनौँ, पदको लागि सम्भावना छ, निरपेक्ष अस्वीकार गर्दैनौँ हामी। केन्द्रीय समिति हामी किनभने त्यो हामी ओपन नै राखेका छौँ नि त। माओवादी यो पनि मैले प्रश्न पार्ने प्रयास गरेँ। अब यो प्रचण्ड पदको सवाल यतिखेर आउनुको कारण र कारक के छ कि नेताहरूले पदको लागि प्रचण्ड पद अहिले हामीले अहिले प्रचण्ड पद बार्गेनिङ गरेका हुन् अथवा खुसी पार्न खोजेका हुन् अथवा यसको सान्दर्भिकता हो? प्रचण्ड पदकै रूपमा यसलाई पुनर्स्थापित गर्नुपर्छ कसैले भनेको छैन, तर नेताहरूले त छोड्नु गलत थियो, कतिपय साथीहरूले छोड्नु गलत थियो भन्नु। छोड्नु भनेको आवश्यकताको महसुस अर्को शब्दमा भन्न सक्नुहुन्छ तपाईँ। यसको व्याख्या नपुग्या होला त्यहाँ, अथवा लेख्नेले आधा कुरा लेखिदिएको कुरा होला। त्यो भने के भने नेपालमा यो जो परिवर्तनको माओवादी इन्जिनियरिङमा प्रचण्डको इन्जिनियरिङमा यो देशमा परिवर्तन भयो भन्ने कुरालाई मान्ने हो भने अब यो अहिले जनयुद्ध भयो, संयुक्त जनआन्दोलन भयो, संविधान सभा शान्ति वार्ता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो स्थापना भयो, यो स्थापना माओवादी पार्टीले लिएको राजनीतिक लाइन, माओवादी पार्टीले लिएको विचार, जसलाई माओवादीले प्रचण्ड पथको रूपमा संश्लेषण गरेको थियो, त्यो प्रचण्ड पथद्वारा गाइडेड छ क्या यो आन्दोलन। तपाईँले यता हेर्नुहोस्, संसारमा भएका पुँजीवादी जनवादी क्रान्तिहरू हामीले मार्क्सवाद लेनिनवाद माओवादको आँखाबाट मात्र हेऱ्यौँ भने पनि यो क्रान्ति के हो, क्रान्ति हो कि भ्रान्ति हो भन्ने जस्तो देखिन्छ। तपाईँले एकदम एउटा कुरा, तपाईँले संसारका अन्य उदारवादी लोकतन्त्रका कुरा गर्नेहरूलाई उदारवाद नवउदारवादका कुरा मात्र गर्नेलाई यो क्रान्तिको नेपालको प्रक्रियालाई, जनयुद्ध र आपसमा लडेका मान्छे फेरि मिलेर लडेका छन्, फेरि तिनी आएर चाहिँ वार्ता गर्छन्, तिनी आएर फेरि संविधान सभामा चाहिँ
लड्छन् यो के विचित्र हो भन्ने लाग्ला त्यो उदारवादी लोकतन्त्रका चाहिँ रटान गरेर बस्नेहरूको लागि यो दुईटै कुरा मिल्दैनन्। एक पक्षले के भन्छ भन्दाखेरि माओवादी युद्ध आयातित हो भन्छ, अर्को पक्ष के भन्छ भन्दाखेरि यसको माटोको मर्म माओवादीले शान्ति प्रक्रियामा आएर बुझ्न सकेन भन्छ। होइन, यो दुईटै कुरा आएर हामी के भन्छौँ भने यो अतिवादी बुझाइहरू छन्। समग्रमा यो नेपाली मौलिकता, नेपाली विशेषता, नेपालीपनसहित सम्पन्न भएको यो क्रान्ति हो र यो क्रान्तिको वैचारिक आधार माओवादीले दियो। यसको वैचारिक आधार यो मौलिकपनको नेपाली क्रान्ति छ, यसको वैचारिक आधार थियो माओवादीले दिएको थियो, माओवादीको लाइन थियो र त्यसमा प्रचण्ड पथद्वारा गाइडेड थियो यो भन्ने कुरा सही हो। तर मैले त्यो योभन्दा हेर्नुहोस्, जनयुद्ध र जनआन्दोलनको फ्युजन 57 सालमा माओवादीले भनेको थियो क्या। संयुक्त जनआन्दोलन 12 बुधे समझदारीको जगमा चाहिँ संयुक्त जनआन्दोलन भयो। त्यो जनयुद्ध र जनआन्दोलनको संयोजन थियो खास अर्थमा। 7 दलले चाहिँ सडकमा गरिराखेको आन्दोलन माओवादीले गरिरहेको जनयुद्धको संयोजनको रूपमा यो 19 दिनको संयुक्त जनआन्दोलन भयो। यो जनयुद्ध र जनआन्दोलनको फ्युजनको जो माओवादी कार्यदिशा थियो त्यसको फ्युजन थियो संयुक्त जनआन्दोलन। अर्को बहस गरौँ। तर मैले यति भनिरहँदा खोजेको एमाले र माओवादी एकीकरण भयो, त्यसपछि फेरि टुक्रियो, त्यसपछि छुट्टा छुट्टै शक्ति एमाले एकातिर माओवादी एकातिर भयो। त्यस बेलामा त्यो पार्टीले नेकपाले जनताको जनवाद भनेर लिएको थियो, तपाईहरू 21औं शताब्दीको जनवाद भन्नुहुन्थ्यो। अहिले माओवादीको रणनीति कार्यदिशा 21औं शताब्दीको जनवाद हो कि जनताको जनवाद हो? अब एकदम मैले यो तीनटै कुरालाई समायोजन गरेर एकै ठाउँ राखेर भने अघि प्रचण्ड पद छोड्नु गल्ती थियो भन्नुको अर्थ प्रचण्ड पद नै राखिरहनु पर्थ्यो भन्नु होइन। तर त्यो प्रचण्ड पदको प्रयोग हामीले नयाँ ढङ्गले जे गरेका थियौँ त्यसलाई अझ नयाँ स्तरमा संश्लेषण गर्नुपर्ने थियो। यसलाई 21औं शताब्दी जनवाद पनि भन्न सक्नुहुन्थ्यो, जनताको जनवाद पनि भन्न सक्नुहुन्थ्यो, नेपाली विशेषताको जनवाद भन्न पनि सक्नुहुन्थ्यो, जे पनि भन्न सकिन्थ्यो। तर त्यसको नयाँ स्तरमा जो प्रयोग भएर आएको थियो जनयुद्ध जनआन्दोलनको संयोजनको, त्यो प्रयोगको नयाँ एउटा निष्कर्ष हामीले खोज्नुपर्ने थियो भन्ने अभिप्राय हो। त्यो प्रचण्ड पद छोड्नु गल्ती भयो भन्नुको अर्थ। तर त्यहाँ हामीले स्थगन जस्तो वैचारिक एउटा मुभमेन्टलाई स्थगन गरे जस्तो अवस्था जो बन्यो, स्थगन जस्तो बन्यो क्या, त्यो गल्ती भएको थियो भन्ने प्रश्न हो। त्यसलाई चाहिँ बेसिकली बेठिक भन्न मिल्दैन, त्यो ठिकै छ कुरा। अब के भन्ने बारेमा हामी राष्ट्रिय सम्मेलनमा यी प्रसङ्गहरूमा पनि छलफल गर्छौँ। हामी केही नबनिकन नेपाली विशेषताको लोकतन्त्र, नेपाली विशेषताको समाजवाद तपाईँले प्रश्न पार्नु प्रयास गर्नु भएन। म फेरि पनि हामी यो विषयमा छलफल गर्छौँ। राष्ट्रिय अधिवेशन पछाडि फेरि पनि तपाईँसँग म छलफल गर्छु। म कार्यक्रमको अन्तिममा छु, दुईवटा सवाल म राख्छु। एउटा अघि हामीले सवाल गऱ्यौँ, काङ्ग्रेस एमाले माओवादी राप्रपा अथवा माओवादीको बाँकी छ, कङ्ग्रेस एमाले र राप्रपाको राष्ट्रिय महाधिवेशन सकिएर पुस्तान्तर र हस्तान्तरको चर्चा तपाईँले पनि निकै सुन्नुभयो होला। युवा पुस्ताको नेतृत्वको सवाल, यसमा चाहिँ माओवादीको लागू हुन्छ कि हुन्न माओवादीको अधिवेशनमा? एउटा। दोस्रो, यसमा म जोड्छु, राष्ट्रिय राजनीतिमा यो 8औं राष्ट्रिय महाधिवेशनपछि माओवादीको 8औं राष्ट्रिय महाधिवेशन पछाडि राजनीतिक कोर्स परिवर्तन हुन्छ कि हुँदैन? किनकि प्रचण्डले गम्भीर आत्मसमीक्षा र ल दुईटा कुरा मलाई एकदम क्लियर कुरा गर्ने, पार्टी भनेको भन्नुभएको छ, पार्टी भनेको विचार राजनीति हो। त्यसकारणले पुस्ता मात्र होइन, मुख्य कुरा विचार र राजनीति हो। तर यति हुँदाहुँदै पनि अब त्यहाँ उमेर समूह पुस्ताका भूमिकाहरू र महत्त्वहरू हुन्छन्। यस अर्थमा हामी युवा प्रौढ र ज्येष्ठको कम्बिनेसन हामी मिलाउँछौँ। युवा प्रौढ र ज्येष्ठहरूको पार्टीका सबै तहमा नेतृत्वदायी भूमिकामा युवा प्रौढ र ज्येष्ठ उमेर समूहहरूको हामी संयोजन उचित ढङ्गले मिलाउनेछौँ। यो तर यति हुँदाहुँदै पनि विचार राजनीति नै पार्टी निर्माणको लागि मुख्य शर्त हो भन्ने कुरामा हामी स्पष्ट छौँ। एक कुरा। दोस्रो कुरा, कोर्स बदलिँदैन अहिले, यति कुरामा तपाईँ ढुक्काउनुहोस्। अब परिवर्तनका मूल्यहरूको रक्षाको निम्ति र यसलाई चाहिँ विस्तार गर्दै अगाडि बढ्नको लागि अहिले जुन राजनीतिक गठबन्धन बनेको छ, कम्तीमा पनि एउटा नयाँ निर्वाचनको प्रक्रियालाई सुनिश्चित गर्ने तहसम्ममा यो गठबन्धन आवश्यक छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण राजनीतिक कोर्स अहिले बदलिँदैन। प्रचण्डले भनेको जस्तो निर्मम आत्मसमीक्षा हामी गर्छौँ र यसलाई अझ राम्रो कसरी बनाउँछौँ? निर्मम आत्मसमीक्षा पछाडि राष्ट्रिय अधिवेशनले उहाँको निर्मम जुन समीक्षाको शब्दका कारण अथवा त्यसको तपाईँले लिने कार्यदिशा रणनीतिले गठबन्धनको भविष्यलाई अहिले अडगरात्मक असर गरिहाल्दैन, सत्ता गठबन्धनलाई असर पार्दैन, अहिले गर्दैन भन्ने हाम्रो विश्वास छ। कङ्ग्रेस एमाले र माओवादीमा के फरक त भयो त? होइन, गठबन्धन भनेको र पार्टी भने फरक कुरा हुन्। गठबन्धन तात्कालीन आवश्यकताले जन्माउने कुरा हुन्। माओवादी युद्धमा हुँदाहुँदै माओवादी र 7 राजनीतिक दलको बिचमा चाहिँ सहकार्य भयो नि त, किन भयो? दृष्टिकोण त आफ्नो आफ्नै थिए नि त। तर त्यति बेला यो चाहिँ समयको बात पनि हो।
अब परिस्थितिको जन्माउने आवश्यकताहरू पनि हुन्। अहिले जो परिवर्तनका मूल्यहरूमाथि जो हमला भइराखेको थियो प्रतिगामी कोणबाट, अब त्यो परिवर्तनका मूल्यहरूको रक्षाको निम्ति वाम लोकतान्त्रिक गठबन्धन जरुरी थियो भन्ने कुरा हो। र फेरि अझ अब अरू आर्थिक सामाजिक रूपान्तरणका एजेन्डालाई कार्यरूप दिनको लागि अझ कम्युनिस्ट पार्टीलाई थप सबल सशक्तिकरण गरेर कार्यक्रमको अन्तिम समयमा छु एउटा सवाल राख्छु र तपाईँले छोटोमा जवाब दिनुहोला। यो राष्ट्रिय महाधिवेशनले तपाईँहरूबाट उछिटेका ती नेता र समूहलाई पनि आबद्धता गर्न के गर्छ माओवादीले? छोटोमा हाम्रो यो गम्भीर राजनीतिक समीक्षाले वैचारिक समीक्षा छलफल बहस सहितको वैचारिक राजनीतिक कार्यदिशाले वाम आन्दोलनलाई पनि एकीकृत गर्नको लागि ध्रुवीकृत गर्नको लागि पनि एकीकृत गर्नको लागि पनि त्यसले योगदान गर्नेछ। वाम लोकतान्त्रिक गठबन्धनको र त्यो सहकार्यलाई को निम्ति पनि त्यसले आधार प्रदान गर्नेछ। कम्युनिस्ट पार्टी र सबै समाजवादी सोचहरूलाई एकीकृत गर्नको लागि पनि त्यसले थप आदान प्रदान गर्छ भन्ने हाम्रो विश्वास। हस् त, यो एकदमै महत्त्वपूर्ण समयमा र तपाईँहरू राष्ट्रिय महाधिवेशनमा केन्द्रित भएको बेलामा र यो व्यस्त समयमा पनि तपाईँले छोटो समयमा आफ्नो समय दिएर विचार अभिव्यक्ति राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यो अवसर दिनुभयो, यो बेला केही कुरा आज हामीले विशेष गरी यो नेकपा माओवादी केन्द्रको राष्ट्रिय अधिवेशनको बारेमा केन्द्रित रहेर नीति, रणनीति, कार्यक्षेत्र, त्यो सँगसँगै नेतृत्व र आगामी कार्यदिशा कस्तो हुन्छ र सत्ता गठबन्धन के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने भाषा गर्दै म सुनिल दाहाल पनि लिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।